प्रिय दर्शक महानुभाव, तपाईहरू सबैजना कुशल मङ्गले हुनुहुन्छ भन्ने आशा र कामना गर्दै आज पनि सानो भिडियो लिएर आइपुगेको छु। आज चाहिँ म मेरो गाउँको बनेलपोखरी टोलमा रुकेदाईको बारी खन्ने कोदो रोप्ने काम गर्दै गर्दा समय मिलाएर बनेलपोखरी र भनभने भन्ने टोलको छत्तो मिठो भिडियो बनाउने कोसिस गरेको छु। यहाँ देख्न सक्नुहुन्छ आदरणीय एम बहादुरज्यू। आज चाहिँ उहाँकै खेतालामा छु, देख्न सक्नुहुन्छ। यता दिदी हुनुहुन्छ, म, अनि यता हुनुहुन्छ कुर्सीमा बस्नु भएको छ लेजेन्ड म्यान रुख बहादुरज्यू, र यो चाहिँ उहाँहरूकै घर है त। मौसम यस्तै छ हजुर, हल्का फुल्का पानी परिराखेकै छ, कुहिरो बादल लागिराखेकै हुन्छ। त्यसैले ड्रोन सटबाट भिडियो बनाउन पनि अलि मौसम मिलेको छैन, कहिले फुर्सद मिल्दैन। हाम्रो गाउँको सत्यवती स्कुलमा प्रशिक्षण गर्दै रहनुभएको मन बहादुर रेश्मीज्यूलाई पनि स्पेशल सम्मान र स्वागतका साथ स्मरण गर्न चाहन्छु। यो उहाँकै घर हो र अवश्य पनि यो भिडियो उहाँसम्म पुग्ने नै छ भन्ने आशा गर्दछु। पाल्पा जिल्ला रैनादेवी चहरा गाउँपालिका वडा नम्बर 8 मा पर्ने रोकाहा गाउँको बनेलपोखरी टोल देख्न सक्नुहुन्छ। अब चाहिँ रोकाहा गाउँ र राजापानी गाउँको बीचमा पर्ने एउटा भनभने टोल भन्ने राम्रो गाउँ छ। हेर्न सक्नुहुन्छ साथीहरू, टिकटकदेखि मन्जिल मास्किराना मगर उहाँको अनुरोधमा यो भिडियो। भिडियो अहिलेलाई यहीँ सकाउँदै पुनः फर्किसकेको छौँ। उही बनेलपोखरी टोलमा कुहिरो लागिसकेको छ, मौसम देख्न सक्नुहुन्छ। यो चाहिँ आदरणीय दाजु नारायण रेश्मीज्यूको घर। उहाँहरू अहिले घरमा हुनुहुन्न, त्यही पनि घर चाहिँ राम्रै छ। यतातिर कोदो रोपेर सकाइसक्नु भएको छ। आज चाहिँ तल बारीतिर रोप्दैछौँ हामीहरू।
देख्न सक्नुहुन्छ आफ्नै खेतबारीमा फलेका मकैहरू मजाले यसरी घरमा मिलाएर राख्नाले पनि घरको सुन्दरता अलग्गै अनि अर्ग्यानिक गाउँले पहिचान। आज चाहिँ ड्रोन उडाउँदै पहिलो पटक सानो क्र्यास पनि भयो। सक्सेसफुल्ली चिलाउनेको रुखको हाँगामा चाहिँ ड्रोन ल्यान्डिङ गर्न सफल भएको थियो अनि रुखबाट निकालेर फेरि उडाउँदैछौँ। यसरी समयको अभाव हुँदाहुँदै पनि धेरै नै दुःख र कष्ट गरेर तपाईहरू समक्ष भिडियो बनाएर ल्याउने मेरो कोसिस। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया र साथ सपोर्टको आशा राख्दै भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोस् है त। अनि त्योभन्दा पनि तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल चाहिँ राख्नु होला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णमा आभारी छु भन्दै आजको लागि यति नै। अर्को पटक भने अझै रोचक भिडियो लिएर आउने बाचाका साथ बिदाई हुन चाहन्छु। जय होस्, नमस्कार।